नमस्कार दर्शकवृन्द, मिथिला नेपाल टेलिभिजनको शिक्षा बहसमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, विद्यालयका विषयमा, शिक्षाका विषयमा, शिक्षकहरूका विषयमा र अभिभावकहरूको आफ्नो बाल बच्चाहरूको जिम्मेवारीका विषयमा हामी शिक्षा बहस मार्फत यहाँहरूको बीचमा आइराखेका छौँ। मिथिला टेलिभिजनले शिक्षालाई तेस्रो आँखा र देश विकासको एउटा महत्त्वपूर्ण एउटा चाहिँ क्षेत्र भएकाले यसलाई ठुलो प्राथमिकतामा राखेको छ। अहिले कोभिड-19 का कारण विश्वव्यापी रूपमा बालबच्चाहरू घरमा बस्न बाध्य छन्। नेपालको सन्दर्भमा पनि 70 लाखभन्दा बढी बालबालिकाहरू अहिले घरमा नै बसेका छन्। 5 महिनाभन्दा बढी समय भइसक्यो। बच्चाहरू कहिलेबाट स्कुल जान पाउँछन्, अन्योलग्रस्त स्थिति कायम छ। यो अवस्थामा काठमाडौँ उपत्यकाभित्रका विद्यालयहरू एउटा भौतिक पूर्वाधारदेखि लिएर आइटी फ्रेन्डली पनि भएका नाताले विद्यार्थीहरूलाई केही हदसम्म इन्गेज गरिराखेका छन्, राजधानीमै भएको कारणले। तर मुफसलका विद्यालयहरूको अवस्था के छ? बाहिरी सहरहरूको अवस्था के छ? विद्यार्थी र अभिभावकका बीचमा विद्यालयहरू कसरी पुगेका छन्? यो विषयमा हामी चर्चा गर्नेछौँ। आजको शिक्षा बहसमा हामीले जनकपुरमा अवस्थित न्यू इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलका संस्थापक प्रिन्सिपल डाक्टर अनिल कुमार अग्रवालसँग कुराकानी गर्न गइरहेका छौँ। डाक्टर अग्रवाल लामो समयबाट शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ। उहाँ एकजना लेखक पनि हुनुहुन्छ। उहाँले अस्मिता पब्लिकेसनबाट प्रकाशित अकाउन्ट्स बुकको सहलेखन गर्नुभएको छ। उहाँ समाजसेवी पनि हुनुहुन्छ। उहाँ मारवाडी सेवा समितिको कोषाध्यक्ष हुनुहुन्छ। सीताराम गौशाला जनकपुरका सचिव हुनुहुन्छ। एनप्याक्स फन्ड डिस्ट्रिक्ट कमिटीका सदस्य हुनुहुन्छ र आरआरएम क्याम्पस जनकपुरका भिजिटिङ फ्याकल्टी पनि हुनुहुन्छ। एउटा अनुभवी शिक्षा क्षेत्रका अनुभवी व्यक्तित्व र संस्थापक प्रिन्सिपल। जनकपुरमा अहिले बालबालिकाको अवस्था के छ, शिक्षाको अवस्था के छ र कोभिड-19 को प्रभाव के छ भन्ने लगायत समसामयिक विषयमा हामी कुराकानी गर्छौँ। डाक्टर साहब, हजुरलाई मिथिला नेपाल टेलिभिजनको शिक्षा बहसमा म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद नारायण सर। नमस्कार। आरामै हुनुहुन्छ? आरामै छु सर। अनि के छ जनकपुरमा कोभिड-19 को प्रभाव के छ? अहिले हजुरहरूको दिनचर्या कसरी बितिराखेको छ त्यहाँ? अब कोभिडको कुरा गर्ने हो भने सर, यो अति नै प्रभावित क्षेत्र छ। 2 नम्बर प्रदेश त यसै पनि हामी हेर्दैछौँ, हटलाइनमा छ। र त्यसमा जनकपुरमा पनि अब यो खास गरेर विगत केही दिनदेखि चाहिँ निकै कोभिड-19 का केसेसहरू बढिराखेको अवस्था छ। र वास्तवमा दिनचर्याको कुरा गर्ने हो भने अहिले कुनै पनि केही कामै छैन। दिनभरि घरमा बस्या हो, टेलिभिजन हेर्यो हैन, अनि चाहिँ मोबाइल चलायो, बच्चाहरूलाई अलिकति पढायो लेखायो, अनि आफूले चाहिँ के अनलाइन क्लास पनि विद्यालयको लिनुपर्ने हुन्छ। त्यो क्लासहरू लिएर आफ्नो दिनचर्यालाई चाहिँ बिताइरहेको छु। अरू खासै केही पनि छैन। अब शिक्षकहरू त्यति आइटी फ्रेन्डली नभएको, अनि अब जनकपुरमा विभिन्न अन्य जिल्लाबाट पनि त्यो क्षेत्रका विद्यार्थीहरूले त्यहाँ आएर पढ्ने अवस्थामा के छ? यहाँहरूको अनलाइन क्लासेसहरू कसरी सुरु गर्नुभएको छ? यसको प्रभावकारिता कस्तो छ? केही बताइदिनुहोस् न। अब अनलाइन क्लासको बारेमा कुरा गर्दाखेरि अब के देखियो भने अब यहाँ दुईटा कुरा छ, दुईटा पाटो छ। एउटा त अनलाइन क्लास भयो, अर्को भर्चुअल क्लासेस भयो। अब अनलाइन क्लासमा के देखिया छ भने विद्यार्थीको तपाईको एक्सेस जुन छ, पहुँच जुन छ, त्यो निकै नै सानो देखियो के। 10%, 15% पनि विद्यार्थी नआइदिने, अनि विद्यार्थीहरू पनि, प्यारेन्ट्सहरू पनि गाउँमा गएर बसेका छन् धेरै जसो। अब यहाँ विभिन्न किसिमका समस्या कठिनाइहरूको कारणले गर्दाखेरि, अनि ग्रामीण क्षेत्रमा नेटको पनि त्यति राम्रो एक्सेसिबिलिटी नभएको छ, मोबाइलको पनि प्रब्लम रे, अनि डाटा पनि भराउँदाखेरि विभिन्न किसिमका अब फाइनान्शियल प्रब्लमहरू आउँदा रहेछन्। जस कारणले गर्दा अनलाइन
भन्दा पनि हामीले भर्चुअल क्लासेसहरू अब तपाईँको विगतमा सञ्चालन गरेका थियौँ होइन, तर चाहिँ त्यसमा पनि विभिन्न किसिमका बाधा व्यवधान अप्ठ्याराहरू आएर सकेसम्भव प्रयास गरेर हामीले अनलाइन मार्फत होस् वा भर्चुअल क्लासेस मार्फत होस् विद्यार्थीलाई पठन पाठनमा केही न केही चाहिँ सहयोग चाहिँ गरेका छौँ निश्चित रूपले। केही पनि नहुनु भन्दा त्यही भर्चुअल क्लासेस अनलाइन क्लासेस पनि होइन कालो बादलमा चाहिँ चाँदनी घेरा भने जस्तो मात्रै होला डाक्टर साहब होइन? हजुर त्यही भन्नुपर्छ सर, त्यही भन्नुपर्छ। भन्नु न, 0 आवरमा बस्नुभन्दा कुन क्लासमा यहाँहरूले चाहिँ अनलाइन क्लास गर्नुभएको छ? सानो क्लासमा त त्यति सम्भव छैन होला। हजुर अब अनलाइन क्लासको कुरा गर्ने हो भने हामीले 11-12 लाई गरे हो। अब 11 को त तपाईँको विद्यार्थीहरूलाई प्रमोसन गर्ने कुरा आइसकेपछि हामी 12 लाई चलाइराखेका छौँ। विगतमा हामीले 6 to 10 लाई पनि चलाएका थियौँ होइन। र अहिले चाहिँ तत्काल तपाईँको प्याप्सनले जुन सञ्चालन गरेको टेलिभिजनबाट जुन कार्यक्रम छ त्यसैबाट विद्यार्थीलाई पठन पाठन गराउनका लागि हामीले आग्रह गरेका छौँ। भनेपछि प्याप्सनको क्लासमा विद्यार्थीहरू सहभागी भएका छन्, यहाँहरूले अभिभावकहरूलाई बच्चाहरूलाई त्यही चाहिँ कार्यक्रममा सहभागी गराउन अनुरोध गर्नुभएको छ? हजुर। अब यहाँले यो एनप्याप्सनको कुराकानी उठाउनु भयो। अब निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूको छाता सङ्गठन प्याप्सन, एनप्याप्सन, हिसान, अब यी 3टा सङ्गठनहरूले चाहिँ जनकपुरमा के पहल गरेका छन् त सर? अब पहल हेर्ने हो भने सर धेरै नै पहल गरेका छन् हाम्रा सम्पूर्ण विद्यालय सङ्गठनहरूले। अब क्लासको लागि रियलमा कुरा गर्ने हो भने हामीले वैशाख 7 गते नै तपाईँको चैत 11 गतेदेखि लकडाउनको अवस्था थियो होइन। अनि त्यसपछि चैतमा त केही गर्ने कुरै आएन। अनि वैशाखको तपाईँको 7 गतेदेखि नै हामीले एउटा बैठक गरेर प्याप्सन, एनप्याप्सन, हिसान सबैले संयुक्त रूपमा बैठक गरेर कसरी अब यो महामारीको अवस्थामा हामीले आफ्ना विद्यार्थीहरूलाई, हामीले आफ्ना अभिभावकहरूलाई होइन बाटो देखाइदिने, कसरी मार्ग निर्देशन गरिदिने, बच्चाहरूको उज्जवल भविष्यलाई कसरी अगाडि बढाइदिने, जसका लागि हामीले प्रशस्त प्रयास गर्यौँ। र त्यही प्रयासको फलस्वरूप हामीले टेलिभिजनबाट भर्चुअल क्लास, त्यो एउटा मेरो विद्यालयको लागि मात्रै होइन, सम्पूर्ण धनुषा जिल्लाकै लागि सम्पूर्ण विद्यालयहरूका लागि एउटै छाता मुनि बसेर चलाउँदाखेरि अब त्यो भन्नुहोस् न, अब केही ठुला विद्यालयहरूले त सञ्चालन गर्ने अवस्था हुन्छ, तर साना विद्यालयहरूले त विभिन्न किसिमका अप्ठ्याराहरू भोगिरहनु पर्या हुन्छ। जस कारणले साना ठुला सबै विद्यालयलाई समेटिने गरी सबै विद्यार्थीले पढ्न पाओस् भन्ने जुन छ हामीले त्यो हिसाबले कार्यक्रम स्टार्ट गर्यौँ र गरेका पनि थियौँ होइन। र त्यसपछि तपाईँको केन्द्रबाट यो विगतमा यो भर्खरै केही दिन अगाडि चाहिँ त्यो अनलाइन क्लास श्रावण 1 गतेबाट बन्द गर्ने जुन कार्यक्रम भयो, त्यसपछि हाम्रा यी अनलाइन क्लासेसहरू, भर्चुअल क्लासेसहरू अलिकति बढी नै लथालिङ भएको जस्तो हामीले यसलाई महसुस गरेका छौँ। अब हजुरहरूको चाहिँ जनकपुर क्षेत्रमा, खास गरी जनकपुरमा गाउँबाट आएर पढ्ने विद्यार्थीहरू पनि धेरै हुनुपर्छ। अब कोभिड-19 का कारणले गाउँमा गएका विद्यार्थीहरू विद्यालयमा फर्कने सम्भावना कतिको छ? यदि सबै विद्यार्थीहरू आएनन् भने त यहाँहरूलाई ठुलो क्षति पनि त हुन सक्छ नि, होइन सर? पुरै सम्भावना छ सर त्यसको। गाउँका विद्यार्थीहरू जो गाउँमा बिलोङ्गिङनेस छ, गाउँबाट आएर जनकपुरमा डेरा लिएर, जनकपुरमा कोठा लिएर बसेर तपाईँको पठन पाठन गर्दै थिए, तिनीहरूको सम्भावना निकै नै क्षीण भएर गएको छ। यो हाम्रो लागि एउटा ठुलो च्यालेन्जको विषय हो कि ती विद्यार्थीहरूको बारेमा हामीले आफ्नो क्यालकुलेसनलाई माइनस गरेर हिँड्नु पर्ने अवस्था छ सर। किनभने आज हेर्नुहोस् न, तपाईँको भादव लागिसक्यो, अब भदौ लागिसक्यो, अब दसैँ तिहार आउने बेला भइसक्यो, 6-7 महिना बित्ने अवस्था छ। कुन गार्जियनले ल अब 4-5 महिनाको लागि विद्यालय जाऊ भनेर भन्लान् त? र अर्को कोभिडको कारणले गर्दा, महामारीको कारणले गर्दा डर त्रासको अवस्था छ, कोही पनि कोठाबाट निस्किने अवस्था छैनन् होइन। जसको कारणले गर्दाखेरि प्यारेन्ट्सलाई पनि एउटा आफ्ना विद्यार्थीहरूको अभिभावकत्व हिसाबले उनीहरू पनि पठाउन मान्दैनन् कि अब किन जाने, ल ठिक छ गाउँकै स्कुलमा जस्तो छ जे छ त्यसैमा यस वर्ष पढ, कसै गरी चाहिँ यसपालि तिमी चाहिँ अगाडि बढ, आफ्नो पठन पाठनलाई निरन्तरता देऊ भनेर मलाई त आफ्नो व्यक्तिगत अनुभवले के भन्दछ भन्दाखेरि ती गाउँका विद्यार्थीहरूको उपस्थिति जनकपुरमा एकदम क्षीण होला, न्यून होला भनेर मलाई लागेको छ। अब यहाँहरूले अहिले कोभिड-19 का कारणले
जुन आर्थिक क्षति बियर गर्नु भएको छ, शिक्षकहरूलाई तलब खुवाउनु पर्यो, घर भाडा तिर्नुपर्ने अवस्था होला, अनि अन्य खर्चहरू भयो, आफ्नो व्यक्तिगत खर्चहरू पनि म्यानेज गर्नु पर्यो। अनि यो सम्बन्धमा यहाँहरू त्यो क्षेत्रका विद्यालयहरूका संस्थापकहरू बसेर केही सरसल्लाह गर्ने र यथोचित निकास निकाल्ने सन्दर्भमा केही कुराकानीहरू भएका छन् कि छैनन् डाक्टर साहब? भएका छन् नारायणजी, तपाईँको त्यसका बारेमा पनि हामीले निकै ठुलो लामै छलफल गरेका छौँ, नगरेको होइन। होइन, के छ भने अब तपाईँको हाम्रो जनकपुरमा एउटा ट्रेन्ड के छ तराईमा खास गरेर कि गार्जियन्सले पेमेन्ट फी जुन पेमेन्ट गर्ने जुन चलन छ त्यो एक्जामिनेसनको बेलामा पेमेन्ट गर्ने चलन रहेको छ। होइन, परीक्षा भएको बेलामा मात्रै फी तिर्ने। जस कारणले गर्दा के हो भने तपाईँले हामीलाई एउटा ठुलो समस्या के देख्यौँ भने हामीले जुन भोग्नु परेको छ, हामीले सबै तपाईँको खास गरेर तराईका विद्यालयहरूले भोग्नु परेको छ कि चैतमा 6 गते 7 गतेबाट हाम्रो परीक्षा हुने थियो, फाइनल एक्जामिनेसन। र फाइनल एक्जामिनेसनको बेलामा तपाईँको पुराना फीहरू पौष महिनादेखि नै बाँकीका जुन हाम्रा पौष माघदेखिका बाँकीका फीहरू आउनु पर्ने थियो, तर ठ्याक्कै त्यो 6-7 गतेदेखि नै विद्यालय बन्द भएको अवस्था छ। जसको कारणले गर्दा के भइदियो भने हाम्रा जति पनि ब्याक ड्युजहरू छन्, पौषदेखि माघदेखि बाँकीका ड्युजहरू, त्यो हामीले कलेक्सन गर्न पाएन। र कलेक्सन गर्न नपाएर हामीले पौष महिनाको, हामीले माघ महिनाको, फाल्गुन महिनाको यी महिनाका तलबहरू टिचरलाई कसै गरी हामीले खुवाएको छौँ। घर भाडा इत्यादि अन्य प्रशासनिक खर्चहरू पनि मिलाएका छौँ। चैत मध्येमा पनि केही विद्यालयहरूले तिरेको अवस्था छ, सबैले नतिरेका छन् र कसैले केही आंशिक रूपले पनि तिरेका छन्। आर्थिक सङ्कट त ठुलै आइसकेको छ सर, यसमा त कहीँ पनि शङ्का छैन। आज यतातिर ब्याङ्कको ऋणको तपाईँलाई हामीलाई त्यत्तिकै चाप छ, डेली दिनका दिन फोन आउँछन् कि तपाईँ ब्याङ्कको किस्ता तिर्नुहोस्। हामी एउटा ह्युम्यानिटीको हिसाबले आफ्ना शिक्षक कर्मचारीहरूलाई पनि अब आफूले सके बमोजिम, किनभने सर पैसाको काम पैसाले नै गर्छ, कुराले गरिदिने होइन। होइन, त त्यस्तो बेलामा हामीले सके सम्भव जरुरतमन्द जो पनि आउँछन् उनीहरूलाई आफूले आफ्नो क्षमताले भ्याएसम्म उनीहरूको काम चाहिँ टाढिदिने हामीले गरेका छौँ सर। तर चैतको कुरा गर्ने हो भने चैतमा आंशिक रूपले मात्रै जनकपुरमा अधिकांश विद्यालयहरूले तिरेको अवस्था छ र कुनै कुनै विद्यालयले पूर्ण रूपले चैतसम्म तिरेका होलान्, तर यतातिर वैशाखदेखिको शैक्षिक सत्र त पूर्ण रूपले अन्यल छ। अब यो आर्थिक समस्यालाई समाधान गर्नको लागि यहाँहरूले के पहल गर्नु भएको छ त? अब आर्थिक समस्यालाई समाधान गर्नका लागि त अब खासै पहलको त अब के कुरा गर्ने। अब भन्नुहोस् न, अब तपाईँको त्यो ब्याक ड्युज हाम्रो आएपछि अलिकति हाम्रा केही फाइनेन्सियल इकोनोमिक ट्रान्जेक्सनहरू या तपाईँको के भन्छ टिचरलाई जुन अब चैतकै तलब दिनु छ अरे, अन्य नै खर्चहरू मिलाउनु छ, त्यो सब मिलाउने अवस्था छ। तर अर्कोतिर के छ भने अभिभावकहरूको पनि ढाड भाँचिसकेको अवस्था छ। उनीहरूको पनि आर्थिक स्थिति अब नराम्रो भएको अवस्थामा अब कसरी के गर्ने नगर्ने, कसरी फी कलेक्ट, किनभने हामीसँग राज्यले हामीलाई कुनै किसिमको आर्थिक सहयोग गरेका छैन, विगतमा पनि गरेका छैन र अहिले जुन बजेट भाषण भएको त्यसमा पनि कुनै ढङ्गले हामीले सम्बोधन पाएको छैन। अब तपाईँको सुलभ रूपमा मौद्रिक नीति ल्याएर केही चाहिँ ऋणहरू सहुलियत दरमा उपलब्ध गराउने कुरा गरेका छन्। तर अब समस्या यो छ कि विगतमा पनि ऋण लिएको अवस्था छँदैछ, त्यसको किस्ता तिर्नुपर्ने छँदैछ। अब अरू पनि सहुलियतै दरमा भए पनि ऋण लिइसकेपछि त त्यो चुक्ता गर्नुपर्ने पनि त हुन्छ नि। तर चुक्ता गर्ने त आधार त हाम्रो के हो त? हाम्रो अभिभावकबाट हामीले बच्चालाई पढाएर आएको फी नै हाम्रो मेजर सोर्सेज हो। हामीलाई सरकारी निकायबाट सरकारले, राज्यले कुनै किसिमको फन्डिङ त गरिदिएको छैन। जस कारणले गर्दा एकदम अन्यलमा छौँ हामी, के गर्ने, कसरी गर्ने, कुन तरिकाले जाने, होइन, बहुत अन्यल छ सर। ठिकै छ। अब हामी शिक्षा क्षेत्रका कर्मजीवी मान्छेहरू, भगवानले पनि हाम्रो रक्षा गरून्। अब सरकारले खासै स्पष्ट सम्बोधन गरेन निजी क्षेत्रबाट सञ्चालित शिक्षण संस्थाहरूको लागि। अब आफू मिलेर यसको समस्याको समाधान खोज्नेतिर लाग्नु नै अब अहिलेको चाहिँ नि समाधान होला भन्ने लाग्छ। अब सर, हामी अलिकति यहाँको संस्थाको विषयमा कुरा गर्नतिर लागौँ। यो न्यू इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुल सरहरूले कहिलेदेखि के उद्देश्यले खोल्नुभएको जनकपुरमा सर? अब हुन त सर यो विद्यालय 2042 सालदेखि नै
सञ्चालनमा आएको हो होइन। तर हामीले 2042 देखि होइन, हामीले 2068 सालदेखि हामीले यो विद्यालयलाई लिएर आफ्नो मतलब स्वामित्वमा लिएर यसलाई सञ्चालनमा हामी लागेका छौँ सर। यहाँको नेतृत्वमा 2068 सालबाट चलिरहेको छ। हजुर हजुर हजुर। अनि के छ यो स्कुलमा के कार्यक्रमहरू, कुन कुन कक्षामा के पढाइ हुन्छ सर? अब कक्षा भनेको त अब नर्सरीदेखि कक्षा 12 सम्मै हो हाम्रो विद्यालय होइन। अब त्यसमा जुन दैनिक रूपमा अब 2टा सिफ्टमा तपाईँको बिहान 6 बजेदेखि 11 बजेसम्ममा तपाईँको कक्षा 6 देखि 10 सम्म 11-12 सम्म हुन्छन्। अनि त्यसपछि 11 बजेदेखि 4 बजेसम्ममा तपाईँको नर्सरीदेखि कक्षा 5 सम्मको पठन पाठन गरेर हामी 2 सिफ्टमा स्कुल सञ्चालन गरिराखेको अवस्था छ। नियमित रूपमा लेसन प्लानको आधारमा पठन पाठन गराउने विद्यार्थीहरूलाई अनि विभिन्न किसिमका कार्यक्रमहरू, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, अब स्पिच प्रोग्रामहरू भए, वक्तृत्व कलाहरू भए, क्विज कम्पिटिसनहरू भए, स्पोर्ट्सहरू भए होइन, लगायतका विभिन्न किसिमका हामीले कार्यक्रमहरू अब रेगुलर आफ्नो रुटिन बनाएर तपाईँको एउटा क्यालेन्डर, एकाडेमिक क्यालेन्डर छ, त्यो क्यालेन्डर बमोजिम नै आफ्ना एकाडेमिक नन एकाडेमिक एक्टिभिटिजहरूलाई हामीले चाहिँ अगाडि बढाइराखेका हुन्छौँ। अब यो विद्यालय शिक्षाको विश्वव्यापी रूपमा धेरै ठुलो महत्त्व देखाइएको छ। अब अहिले ग्लोबलाइजेसनको समयमा हाम्रा बालबालिकाहरू विश्वव्यापी रूपमा एउटा प्रतिस्पर्धी हुन सकुन् भन्ने हुन्छ नै। यसका लागि चाहिँ न्यू इङ्ग्लिस स्कुलले के व्यवस्था गरेको छ सर? अब त्यसका लागि के हो भने सर, मतलब तपाईँको ग्लोबलाइजेसन अर्थात् मतलब ग्लोबली चेन्जमेन्ट जुन आएको छ त्यो चेन्जेसको आधारमा आफूले हामीहरूले पनि आफूलाई अपडेट गर्दै हामीले आफ्ना टिचर्सहरूलाई पनि प्रोपर ट्रेनिङ दिएर कस्ता कस्ता प्रकारका चेन्जेसहरू भइसकेका छन्। कम्पिटिटिभ इन्भाइरोमेन्टमा हामीले आफ्नो बच्चालाई के चाहिँ दिनुपर्ने हुन्छ, कसरी ट्रेन गर्ने, कसरी उनीहरूलाई पर्सनालिटी डेभलपमेन्ट गर्नतिर जाने होइन, इसिए एक्टिभिटिजहरूको माध्यमबाट होस् वा ट्रेनिङको माध्यमबाट होस्, उनीहरूलाई समय सापेक्ष जुन परिवर्तनहरू आएका छन् ती परिवर्तनहरूलाई आत्मसात गर्दै आफूलाई पनि ती परिवर्तनमा ढाल्दै होइन, विद्यार्थीहरूलाई हामीले के गर्छौँ भने मात्र एउटा बुकिस नलेजमा कन्फाइन्ड नगरेर होइन, जसरी मान्नुहोस् न H2O बराबर वाटर पढाइन्छ अरे, वाटर पढाइन्छ भने वास्तवमा त्यो H2O बनेर मिलेर वाटर कसरी बन्यो त त्यसलाई हामी प्र्याक्टिकली पनि के हुन्छ, आज भन्नुहोस् न, आज कुनै चिज एउटा कथालाई हामी उपन्यास जस्तो पढ्छौँ र त्यही कथालाई एउटा फिल्म गएर मुभी गएर हामी हेर्छौँ। उपन्यास पढ्दाखेरि अहिले पढ्यौँ अहिले बिर्सिहाल्छौँ, केही पनि बुझ्दैनौँ हामी। तर एउटा मुभी गएर हेर्छौँ भने आज हेरेको मुभी हामीलाई महिनौँ याद रहन्छ, वर्षौँ याद रहन्छ कि फलानु बेलामा यो चिज भएको थियो। त जसलाई हामी के गर्छौँ भने कुनै पनि थियोरिटिकल एस्पेक्ट्सलाई प्र्याक्टिकली त्यसलाई कसरी एक्सपोज गर्ने, प्र्याक्टिकली कसरी युटिलाइज गर्ने त ती सबै मेथडहरू पनि युटिलाइज गरेर विद्यार्थीहरूलाई विभिन्न किसिमका सिमुलेसन एक्टिभिटिजहरूमा पनि हामीले इन्भल्भ गराउने गएका छौँ होइन। ती सबै क्रियाहरू गराएर विद्यार्थीलाई ग्लोबली हामीले कम्पिटेन्ट बनाउने प्रयास चाहिँ गरिराखेका छौँ। अब सरहरूले एउटा मिथिला प्रदेशमा एउटा सबैभन्दा धनी मिथिला संस्कृति बुझेको क्षेत्रमा विद्यालय चलाइराख्नु भएको छ। अनि यो शिक्षा लेख्दा लेख्दै ज्ञान त आफ्नो ठाउँमा छँदैछ सर, अनि यो संस्कारका विषयमा यहाँहरूको के छ धारणा? डेफिनेटली सर, संस्कार त पढाइ भन्दा पनि माथिल्लो चिज हो मेरो मानसिकतामा। आज बच्चा धेरै विद्वत भइगयो, धेरै ज्ञानी भइगयो, नलेज भइगयो, तर त्यसमा यदि संस्कार छैन, त्यसमा जुन हाम्रा रीतिथिति, हाम्रा रीतिरिवाज, हाम्रा बोलीचाली व्यवहार यदि छैनन् भने त्यो एजुकेसनलाई म त जिरो मान्दछु। म आफू व्यक्तिगत रूपमा कक्षामा जाँदा अब मेरो रुटिनरी क्लास त 10 सम्म हुँदैन, म त 11-12 मा मात्रै अकाउन्ट पढाउने गरेको छु। तर म के छ भने तपाईँको महिनामा 2 पटक 4 पटक गरेर साना साना क्लासमा पनि भित्र जान्छु, म इन्ट्री गर्छु र त्यहाँ गएर खास गरेर विद्यार्थीलाई बुकमा कन्फाइन्ड होइन, उनीहरूलाई सब्जेक्ट म्याटरमा कन्फाइन्ड गरेर होइन, उनीहरूलाई म जेनरल कुराहरू सिकाउँछु कि हेर तिमीहरू पढिरहेछौ, पढेपछि तिमीले कसरी बोल्ने हो, कसरी कुराकानी गर्ने हो, शिक्षकलाई कसरी सम्मान गर्ने हो, आमा बुवासँग कसरी कुरा गर्ने हो, कुन तरिकाले गर्ने हो। आज कक्षामा तिमीहरू टिचर प्रवेश गर्दाखेरि हाम्रो बानी छ, हाम्रो एउटा चाहिँ त्यसलाई चाहिँ मतलब कर्टसी पनि भन्छौँ,
कि टिचर प्रवेश गरिसकेपछि गुड मर्निङ सर भन्छन् सबै विद्यार्थीले। त आज तिमीहरू गुड मर्निङ सर कसरी बोलिराखेका छौ त्यो धेरै इम्पोर्टेन्ट कुरो। आज तिमीले बोलेको गुड मर्निङ सरलाई टर्चर गरे हो कि सरलाई एक्चुअली तिमीले विश गरे हो कि वास्तवमा सरले तिमीले अनर सम्मान गरे हो कि त्यो कुरा टिचरले बुझ्छन्। त उनीहरूलाई मैले जहिले पनि एउटा संस्कारका कुराहरू रेगुलरली सिकाउने गरेको छु कक्षामा गएर कि आज तिमी जतिसुकै पढिहाल, तिमीसँग जतिसुकै नलेज भइहालोस्, तर यदि तिमीमा संस्कार भएन, तिमीमा व्यावहारिक नलेज भएन भने त्यो पढाइ लेखाइ जिरो हो भनेर म जहिले पनि विद्यार्थीलाई यी सबै कुराको बारेमा भनिरहन्छु। र आफ्ना शिक्षकहरूलाई पनि, आफ्ना अन्य जुन टिचरहरू छन् सब्जेक्ट टिचरहरू, उहाँहरूलाई पनि बारम्बार बेला बेलामा यसका कुराहरू पनि विद्यार्थीलाई भन्नुहोस् र उनीहरूलाई चाहिँ अलिकति विद्यार्थी समाजप्रति पनि जिम्मेवार बनोस्। किनभने आज ठिक छ एउटा टिचर छ, उसको जिम्मेवारी हो क्लासमा गएर पढाइदिने, पढाइसकेपछि आफ्नो पारिश्रमिक उसले पाउने, तर उसको समाजको प्रति जवाबदेहिता छ, समाजको प्रति उसको उत्तरदायित्व छ। खालि उसले पढाइदिने पैसा लिएर जाने यति मात्रै होइन, उसको जिम्मेवारी यो पनि छ कि एउटा त्यो पढाएको व्यक्ति, पढाएको विद्यार्थी समाजको जिम्मेवार मान्छे कसरी बन्छ त, आज देशको राष्ट्रको विकासमा त्यसको कसरी योगदान आउँछ त, त्यतातर्फ पनि जानुपर्ने हुन्छ। र जसका लागि हामीले त्यस्ता संस्कारका, त्यस्ता व्यावहारिक ज्ञानका कुराहरू निरन्तर रूपले गरिरहनु पर्छ भन्ने मैले बारम्बार आफ्ना शिक्षकहरूलाई यस्ता कुराहरूमा मैले निरन्तर बहस चाहिँ गर्ने गरेको छु सर। अब नयाँ भर्ना गर्न चाहने र विद्यालय परिवर्तन गर्न चाहने अभिभावकहरूलाई त्यति धेरै विद्यालयहरूको बिचमा न्यू इङ्ग्लिस स्कुल नै छान्नुपर्ने, यहाँहरूको भिन्नता, यहाँहरूको विशिष्टीकृतता के छ त सर? के को लागि न्यू इङ्ग्लिस स्कुल भर्ना गर्ने? अब न्यू इङ्ग्लिस नै भर्ना त के हो भन्दाखेरि अब न्यू इङ्ग्लिसमै आउनुहोस् भनेर त हामीले त कसरी भन्ने हो होइन। तर विशेषताको बारेमा कुरा गर्दाखेरि अब हामीले अलिकति विद्यार्थी शिक्षक मैत्री वातावरणमा विद्यालय सञ्चालन गरेको अवस्था छ। अभिभावक जीवहरूलाई पनि समेटेर होइन, अनि तपाईँको विद्यार्थीहरूको पनि रियल निडहरूलाई अनुसरण गरेर वास्तवमा के हुन्छ भने सर मेरो बुझाइमा तपाईँलाई के राम्रो पठन पाठनका लागि तीनवटा पाटो हुन्छ। अब तीनवटा पाटोमा एउटा त सबभन्दा ठुलो पाटो के हुन्छ भने शिक्षक, तपाईँले कस्ता शिक्षक राख्नु भएको छ, कतिका क्वालिफाइड छन्, कस्ता प्रकारका उनीहरूले पठन पाठन मतलब एउटा चाहिँ डाइरेक्ट केस स्टडी मात्रै कि अन्य पनि मेथड्सहरूबाट विद्यार्थीलाई कुन पेडागोजी युज गरेर विद्यार्थीलाई पढाउँछ। हजुर हजुर, एउटा चाहिँ त्यो महत्त्वपूर्ण पाटो छ। मानव शिक्षक धेरै नै विद्वत छन्, धेरै ज्ञानी छन्, जान्ने छन्, त्यसबाट मात्रै एउटा शैक्षिक माहौल राम्रो बन्दैन। त्यसको सँगसँगै हामीले सब्जेक्ट म्याटर, हामीले जुन करिकुलम जुन लगाएको छ, हामीले जुन बुक लगाएको बुक छ हाम्रो, त्यो पनि धेरै नै महत्त्वपूर्ण फ्याक्टर हुन्छ। त्यतातर्फ पनि हामीले पूर्ण रूपले ध्यान दिएका छौँ होइन। अब पब्लिकेसनमा पनि राम्रो पब्लिकेसन कुन हो, कसले कुन बुकले हाम्रो करिकुलमलाई राम्ररी थेक्न सकेका छ, जसमा एक्सप्लेनेसन डिस्क्रिप्सन विद्यार्थीले बुझ्ने अवस्था राम्रो छ। सेकेन्ड पाटो यो भयो। थर्ड पाटो के छ भने स्कुलको इन्टर्नल इन्भाइरोमेन्ट कस्तो छ। इन्टर्नल इन्भाइरोमेन्ट यदि राम्रो भएन भने बाँकीको दुईटा पाटो यदि धेरै राम्रो भए पनि विद्यालय राम्रो सञ्चालन हुँदैन। हामीले तीनटै पाटोमा तीनटै फ्याक्टर्सलाई तारतम्य मिलाएर तीनटै फ्याक्टर्सलाई राम्रो कोअर्डिनेसन गरेर विद्यालय सञ्चालन गरेका छौँ। र सँगसँगै आज एकाडेमिक इन्भाइरोमेन्टको सँगसँगै त्यहाँ डिसिप्लिन पनि एउटा धेरै ठुलो फ्याक्टर छ। अनुशासन हुनु पर्यो। आज भोलि के भइगएको छ भने अनुशासनहीनता चाहिँ बढी भइसकेको अवस्था छ, विद्यार्थीहरू अनुशासनमा छैनन्। त त्यसमा पनि हामीले धेरै फोकस गरेका छौँ। आज यदि विद्यार्थी अनुशासित छैन भने हामी गार्जियनलाई बोलाएर एकचोटि अब विभिन्न किसिमका त्यसलाई लिगल डकुमेन्ट अब बन्ड पेपरहरू बनाएर त्यसलाई तिमीले पढ्नुपर्छ, अनुशासनमा बस्नुपर्छ, मर्यादामा बस्नुपर्छ, पढ्नुपर्छ भनेर गर्छौँ। र त्यसबाट पनि भएन भने हामी विद्यार्थीलाई टिसी दिएर हामी विद्यालयले निकालिदिन्छौँ। अर्को कुरा यहाँलाई के जानकारी गराउँदा भन्दाखेरि अब यस वर्षको अन्यलको अवस्था छ। अब यस वर्ष नयाँ भर्ना के कुरा गर्ने, तर प्रत्येक वर्ष हामीले इन्ट्रान्स एक्जामिनेसन लिएर मात्रै विद्यार्थीलाई भर्ना लिने चलन छ हाम्रो विद्यालयमा। र मोटामोटी 600 देखि 700 विद्यार्थीको प्रत्येक साल हामी इन्ट्रान्स एक्जामिनेसन लिन्छौँ। र इन्ट्रान्स एक्जामिनेसन लिएपछि
हामीले 150 देखि 1.25 विद्यार्थीलाई मात्रै आफ्नो एडमिसन लिन्छौँ। हामीहरू त्योभन्दा बढीको ठाउँै छैन। हाम्रो लिमिटेसन छ, हामीसँग लिमिटेड कक्षा कोठा छन्। त इन्ट्रान्स एक्जामिनेसन लिएर जो विद्यार्थी क्वालिफाई भए त्यसलाई मात्रै लिने, बाँकीलाई हामी चाहिँ लिँदैनौँ। त यस हिसाबले केही हामीले यी सबै कुराहरूको सेरोफेरोमा आफ्नो विद्यालयलाई सञ्चालन गरेको अवस्था छ नारायण सर। अब सर, कुनै पनि विद्यालयको क्वालिटी जजमेन्ट गर्ने विषय भनेको त्यहाँबाट बाहिर गएका आउटगोइङ स्टुडेन्टहरूको एचिभमेन्ट हो। सरहरूको अहिले जुन सरकै नेतृत्वमा झन्डै 10 वर्ष विद्यालय सञ्चालन भइसकेको रहेछ, अब यो बिचको चाहिँ एचिभमेन्ट के छ? हजुरहरूले के उपलब्धि हासिल गर्नुभएको छ त? अब उपलब्धिमा हेर्ने हो भने सर, अब तपाईँको अब विभिन्न हाम्रा स्कुलबाट पास आउट विद्यार्थीहरू मेडिकलमा पनि फुल स्कलरसिपमा कतिपयले नाम निकालेर आफ्नो उज्जवल भविष्यतिर लागिसकेका छन्। इन्जिनियरिङतिर पनि नाम निकालेको अवस्था छ। र सरलाई जानकारी गराउँ कि 2015 एडीमा हाम्रो 11 हाम्रो के भन्छ +2 पास गरेर एकजना विद्यार्थीले तपाईँको अल इन्डियामा म्यानेजमेन्ट फ्याकल्टीमा तपाईँको CSCPT एक्जाममा अल इन्डिया टप गरेको अवस्था छ। त निश्चित रूपले हामीले आउटपुटको हिसाबले हेर्दा पनि हैन, प्रतिफलको हिसाबले हेर्दा पनि हाम्रा विद्यार्थीहरू अलि हुन त सबै विद्यालयका विद्यार्थीहरू सक्सेसफुल नै हुन्छन्। तर मैले आफूलाई भन्नु पर्दाखेरि मेडिकलतिर, इन्जिनियरिङतिर, चार्टर एकाउन्टेन्सीतिर, म्यानेजमेन्ट तपाईँको MBA तिर हाम्रा विद्यार्थीहरू निकै सक्सेसफुल भएका छन् र त्यसका पर्याप्त उदाहरणहरू पनि छन्। तपाईँ हाम्रो फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ ती सबै कुरालाई, हाम्रा उपलब्धिहरूलाई। ठिक छ, सरहरूले मेहनत गर्नुभएको छ। अन्य सहरी क्षेत्रका मान्छेहरूले पनि जनकपुरमा सरहरूले गरेको जुन उपलब्धिहरू छ, हासिल गर्नुभएको जुन उपलब्धि छ, त्यसको विषयमा पनि एउटा सेयरिङ हुन्छ भन्ने उद्देश्यले पनि मैले सरलाई यो प्रश्न सोधेँ। अब हामी कार्यक्रमको करिब अन्तमा छौँ। सर, यहाँले यो विषम परिस्थितिमा आफ्ना विद्यार्थी, अभिभावक, शिक्षकलाई के सन्देश दिन चाहनुहुन्छ, व्यक्तिगत तर्फबाट र आफ्नो संस्थाको तर्फबाट? अब सन्देशमा त हेर्नुहोस् के छ भन्दाखेरि अहिले कोभिड-19 महामारीले निकै नै जुन छ अस्तव्यस्त बनाएको अवस्था छ। शैक्षिक माहौल, आर्थिक माहौल हैन, सबै माहौल, सबै वातावरणलाई निकै नै बिगारिसकेको अवस्था छ। र यसमा यदि हामीले भन्नु पर्यो भने सबैभन्दा बढी सफर यदि कोही गरिरहेका छ भने ती हाम्रा बालबालिका हुन्, ती हाम्रा विद्यार्थीहरू। वास्तवमा आर्थिक क्षतिलाई त आउँदो समयमा मान्छेले परिपूर्ति गरिलेला, 2 वर्ष बढी मेहनत गरेर कसै गरी ठेगिलेला। तर आज बालबालिकाहरू जुन छन् त्यसको उज्जवल भविष्य नै अन्धकार भइसकेको अवस्था छ। एकातिर भविष्य अन्धकार भइसकेको छ, पठन पाठनको अवस्था 0 छ। अर्कोतिर के छ भने विद्यालयमा बोलाएर ती विद्यार्थीहरूलाई फिजिकली, भौतिक रूपमा उपस्थित गराएर पठन पाठन गराउने अवस्था 0 छ। त्यो कुनै पनि हालतमा अहिले त 2-4 महिना त लाग्दैन। त म सबै अभिभावकज्यूहरूलाई, विद्यार्थीहरूलाई, बालबालिकाहरूलाई, मेरा विद्यालय लगायतका अन्य सम्पूर्ण यस भेगका विद्यार्थीहरूलाई म एउटा के सन्देश दिन चाहन्छु भने अहिले हामीले घरमै बसेर आफ्नो किताबहरूको आधारमा हेरेर विभिन्न टेलिभिजन, अनलाइनका माध्यमहरूबाट चाहिँ पठन पाठन गराउनका लागि म आग्रह गर्दछु। विगतमा पनि गरेका छु, आज म फेरि पनि आग्रह गरिरहेको छु। अभिभावकज्यूहरूको काँधमा एउटा अर्को पनि अभिभावकत्वको जिम्मेवारीको सँगसँगै एउटा शिक्षकको जिम्मेवारी पनि अहिले जोडिया छ। अहिले उनीहरूले शिक्षक बनेर, अभिभावक त छँदैछन्, शिक्षक बनेर पनि उनीहरूलाई गाइडलाइन गरिदिनु पर्ने अवस्था देखिन्छ। किनभने अहिले अर्को कुनै विकल्प छैन सर, कुनै उपाय छैन। एउटा यो भयो। अर्को कुरा म के भन्न चाहन्छु भने कि आज वास्तवमा विद्यार्थी भनेको विद्यालयमा 5 घण्टा 6 घण्टा मात्रै आइदिने हो। बाँकीको 19 घण्टा 18 घण्टा भनेको त्यहाँ घरमै बसेर उनीहरूले बिताएका हुन्छन्। घरको वातावरण, घरमा सिकेका कुरा, बोली व्यवहार, हाम्रा संस्कार, आचरण, त्यसबाट धेरै कुराहरू सिकिराखेका हुन्छन्। त अहिले एउटा खास गरेर अभिभावकहरूलाई ठुलो अपर्च्युनिटी, अवसर के आएको छ भने उनीहरूलाई केही घराइसी ज्ञानहरू पनि दिने। आज भन्नुहोस् न, विद्यार्थी ठुलो भइसकेपछि बाहिर पनि जानुपर्ने हुन्छ, एक्लै बस्नु पर्ने अवस्था हुन्छ। त्यस्तो बेलामा एक्लै कसरी बस्ने, किचनका पनि केही कुराहरू सिकाउने, घर व्यवहारका कुराहरू पनि सिकाउने, त्यतातर्फ पनि उनीहरूलाई के गर्नुपर्छ भने इङ्गेज गराउनु पर्यो, लगाउनु पर्यो भनेर अभिभावक विद्यार्थीहरूमा, बालबालिकाहरूमा
र शिक्षकहरूमा पनि अब एउटा चाहिँ अहिले कुरा गर्दाखेरि अब वास्तवमा निकै ठुलो समस्या परिआएको छ शिक्षकहरूलाई। उनीहरूलाई चाहिँ एकदम काम नभएर अब तपाईँको स्यालेरी पनि नपाएर बहुत गाह्रो भइसकेको छ। त उनीहरूलाई पनि धैर्यताका साथ हैन अब कसै गरी अब काम चाहिँ हामीहरू पनि विभिन्न विद्यालयहरूले आफ्ना सङ्गठनहरू बसेर शिक्षकहरूलाई पनि उनीहरूलाई कसरी सम्बोधन गर्ने, उनीहरूको चाहिँ मतलब कि विगतका जुन छ शैक्षिक सत्रको तलबहरू कसरी चैतसम्मको पनि कसै गरी पुर्याएर दिने, यस कुरामा पनि हामी विभिन्न किसिमका छलफलहरू आगामी दिनमा गर्नेछौँ। सर, यहाँ समय र संवादका लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको विद्यालय त्यो क्षेत्रमा पहिलो रोजाइ रहोस्, यहाँहरू अगाडि बढ्नुहोस्, सङ्कट समाधानतिर मुखरित भएर सामूहिक छलफलका माध्यमबाट कोभिड-19लाई हामी सबैले परास्त गर्न सकौँ, हाम्रा समस्याहरू निर्मूल गर्न सकौँ। यहाँप्रति म धेरै धेरै आभारी छु मिथिला नेपाल टेलिभिजनको तर्फबाट र म प्रस्तोता नारायण आचार्यको तर्फबाट यहाँको विद्यालय र यहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। डाक्टर साहब, मिथिला टेलिभिजन लगायत तपाईँ नारायण सरलाई पनि धेरै धेरै धन्यवाद छ, वीरेन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद छ जुन अवसर दिनुभयो आफ्नो कुरा राख्नका लागि हैन। अब मलाई त त्यति खासै अब बोल्ने बानी पनि छैन, अब केही त्रुटिहरू पनि भएका होलान्, त्यसलाई पनि श्रोताहरूले चाहिँ नजरअन्दाज गर्नुहुन्छ भनेर विश्वास राखेको छु र मलाई बोलाउनु भयो, मलाई समय दिनुभयो, मलाई बोल्ने मौका दिनुभयो, यसको लागि हृदयदेखि म धन्यवाद दिन चाहन्छु। हुन्छ, आफ्नो ख्याल राख्नु होला सर। यहाँको विद्यालय र यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। हस्, नमस्कार सर। धन्यवाद सर, नमस्कार। दर्शकवृन्द, हामीले भर्खरै कुरा गऱ्यौँ जनकपुर स्थित न्यू इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलका फाउन्डर प्रिन्सिपल डाक्टर अनिल कुमार अग्रवालसँग। हाम्रा विद्यार्थीहरूलाई हामीले क्वालिटी एजुकेसन दिने गर्छौँ, हामी किताब पढाउँछौँ र विभिन्न परीक्षाहरू लेख्छौँ। सन्दर्भ के हो भने उनीहरूले किताब पढ्ने कि जीवन पढ्ने, प्रश्न नम्बर 1। र प्रश्न नम्बर 2 भनेको परीक्षा, त्यो कलेज स्कुलले लिने परीक्षा, युनिभर्सिटीले लिने परीक्षा भन्दा पनि जीवनको परीक्षामा हामी कति खरो उत्रन सक्छौँ भन्ने दोस्रो प्रश्न हाम्रो अगाडि सदा खडा भइराखेको छ। यसप्रति शिक्षा क्षेत्रमा आबद्ध सम्पूर्ण सरकारवालाहरूको विशेष ध्यानाकर्षण रहोस्। कोभिड-19को प्रभावलाई हामी आफू अनुशासित भएर परास्त गरौँ। हामी जनस्वास्थ्यका मापदण्डहरू अपनाऊँ, सामाजिक दूरी कायम गरौँ, मास्क लगाऊँ, सेनिटाइजरको प्रयोग गरौँ र जथाभावी काम नपरिकन बाहिर ननिस्कौँ, सबैले आफ्नो ख्याल राखौँ भन्ने सन्देश म मिथिला नेपाल टेलिभिजनको तर्फबाट दिन चाहन्छु। मिथिला नेपाल टेलिभिजन सबैका लागि, सधैँका लागि अर्को शिक्षा बहसमा अर्को विशेष अतिथिका साथ उपस्थित हुने बाचा गर्दै अहिले बिदा चाहन्छु। आफ्नो ख्याल राख्नुहोला। हस्त, नमस्कार।